गमा रहेको छ निधनात्मक मूल्याङ्कन। वैकल्पिक शिक्षण विधि तथा तरिकाहरूको बारम्बार प्रयोग गरी शिक्षण गर्दा कुनै पनि विषयमा लगातार असफल भइरहन्छ भने कारण पत्ता लगाउन निधनात्मक मूल्याङ्कन गर्नुपर्छ र निर्माणात्मक मूल्याङ्कनको प्राथमिक उपचार गर्दछ भने निर्माणात्मक मूल्याङ्कनले प्राथमिक उपचार गर्दछ भने निधनात्मक मूल्याङ्कनले समस्याको आधारभूत कारणको खोजी गर्दछ। अनि मनोवैज्ञानिक परीक्षा अवलोकनका विधि आदिका माध्यमबाट निधनात्मक मूल्याङ्कन पनि गरिन्छ। कतिपय विद्वानहरूले निधनात्मक मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कनभित्र पर्छ पनि भनेका छन्। र सामान्य रूपमा हेर्दा यसको स्वरूप निर्माणात्मक प्रकृतिको भए पनि यसले गम्भीर खालका सिकाइ समस्याको मनोवैज्ञानिक लगायतका उपचारात्मक उपायका माध्यमहरूबाट विस्तृत ढङ्गले उपचार गर्ने हुँदा यसको आफ्नै अस्तित्व देखिन्छ। कुनै पनि समस्याको जराबाट नै चिरफार गरी त्यस्ता समस्याको जराको पहिचान गरी निराकरणको खोजी गर्नु निधनात्मक मूल्याङ्कनको मुख्य कार्य हो। घमा रहेको छ निर्णयात्मक मूल्याङ्कन। कार्यक्रमको अन्तमा विद्यार्थीले के कति उपलब्धि प्राप्त गर्न सके वा सकेनन् भनी कुराको परीक्षण गरी स्तर निर्धारण गर्नु नै निर्णयात्मक मूल्याङ्कन हो। उपलब्धिका आधारमा उत्तीर्ण अनुत्तीर्ण वा श्रेणी निर्धारण गरी सोको प्रमाणीकरण निर्णय दिने कार्य निर्णयात्मक मूल्याङ्कनले गर्दछ। यो अन्तिम मूल्याङ्कन हो। निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको उपलब्धिको तह स्तर र श्रेणीको निर्धारण गरी प्रमाणपत्र दिनु हो। उपलब्धि परीक्षा, वार्षिक परीक्षा, स्तरयुक्त परीक्षा यसका उदाहरण हुन्। निर्णयात्मक मूल्याङ्कन शैक्षिक उद्देश्यमा पर्छ। यसले पाठ्याङ्क र उद्देश्यको उपयुक्तता तथा शिक्षण सिकाइ कार्यको प्रभावकारिताको निर्णय गर्न समेत सहयोग पुर्याउँछ। निर्णयात्मक मूल्याङ्कन औपचारिक एवं बाहिरी हुन्छ। आवधिक रूपमा लिखित तथा मौखिक परीक्षा लिएर त्यसको आधारमा कक्षा चढाउने वा नचढाउने र विद्यार्थीको स्थान निर्धारण गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। विद्यार्थीको सिकाइमा सुधार गर्ने अवसर कम हुन्छ। निर्णयात्मक मूल्याङ्कन माथिल्लो तह र कक्षालाई उपयुक्त नै मानिए पनि साना उमेर र तल्ला तह वा कक्षाका विद्यार्थीहरूका लागि यस्तो मूल्याङ्कन उत्पादक पनि हुन सक्छ। अनि निर्णयात्मक मूल्याङ्कनका परीक्षालाई मुख्य आधार बनाएर निर्णय लिइने हुँदा प्रश्नहरू उपयुक्त बनाउन नसकेको अवस्थामा परीक्षा सञ्चालनको वातावरण उपयुक्त नभएमा शिक्षकको समयमा विद्यार्थीको शारीरिक तथा मानसिक अवस्था ठिक नभएमा त्यसबाट सही नतिजा ननिस्कन सक्छ। सही नतिजा आएन भने विद्यार्थीको मनोविज्ञानमा नकारात्मक असर पर्न सक्छ। त्यसबाट विद्यार्थीको पढाइमा ध्यान नदिने, विद्यालय नै छाड्ने, कुलतमा लाग्ने र आत्महत्या समेत गर्न सक्ने जस्ता अप्रिय घटनाको विकास भएको पाइन्छ। हाम्रो देशमा पनि विगत केही समय अघिदेखि आधारभूत तहका तल्ला कक्षामा निर्णयात्मक मूल्याङ्कन प्रणाली हटाई निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने र त्यसैको आधारमा उदार कक्षा उन्नति गर्ने प्रचलन सुरु भएको छ। निर्णयात्मक मूल्याङ्कनका उद्देश्य कार्यक्रमको उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्नु, शैक्षिक क्रियाकलापको प्रभावकारिताको मूल्याङ्कन गर्नु, प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गर्नु, अनि विद्यार्थीको प्रगति र स्तर थाहा पाउनु, जाँच परीक्षाको मूल्य निर्धारण गर्नु, योजनाको वैधता, उपयुक्तता र औचित्य र प्रमाणिकता प्रदान गर्नु, शैक्षिक संस्थाको प्रगति, विकास, विस्तार र स्तर थाहा पाउनु, बाहिरी निकायलाई नतिजाबोध गराउनु। 2.7.3 रहेको छ मूल्याङ्कनका साधनहरू। लिखित परीक्षा विद्यार्थीको मूल्याङ्कनका निम्ति विद्यार्थीहरूको लिखित रूपमा नै प्रश्नहरू सोध्ने र विद्यार्थीहरूले पनि लिखित रूपमै उत्तर लिइने परीक्षा नै मूल्याङ्कन परीक्षा भनिन्छ। लिखित परीक्षालाई पेपर पेन्सिल टेस्ट पनि भनेर चिनिन्छ। लिखित परीक्षाका प्रकारहरू अमा रहेको छ। विषयगत परीक्षा विषयवस्तुको ठुलो क्षेत्रलाई विषयगत परीक्षाले समेटेको हुन्छ। विषयगत परीक्षामा बढीभन्दा बढी विषयवस्तुलाई समेट्ने कार्य हुन्छ र यसको उत्तर लेख्ने
कार्य वा परीक्षण गर्ने कार्यमा व्यक्तित्वको प्रभाव पार्छ। विषयगत परीक्षाको परीक्षण गर्ने कार्यमा व्यक्तित्वको प्रभाव पार्छ र विषयगत परीक्षाको प्रश्नपत्र बनाउन सजिलो तर उत्तर पुस्तिका प्रश्न गर्न कठिन हुनुका साथै विश्वसनीयता तथा वैधता पनि कम हुन्छ। अनि विषयगत परीक्षाका प्रकारहरू: छोटो उत्तरात्मक प्रश्न, संक्षिप्त उत्तरात्मक प्रश्न। प्रश्नहरूको उत्तर छोटो र सरल तथा स्पष्ट तरिकाले लेख्नुपर्ने प्रश्नलाई छोटो उत्तरात्मक प्रश्न भनिन्छ। निबन्धात्मक र वस्तुगत प्रश्नका बीचमा प्रश्न छोटो उत्तरात्मक प्रश्न हो। त्यसैले यसका दुवैका केही गुणहरू समावेश हुन्छन्। त्यसैले यसमा दुवैका केही गुणहरू समावेश हुन्छन्। छोटो उत्तरात्मक प्रश्न छोटो, तथ्यपूर्ण र सरल रूपमा उत्तर दिनुपर्छ र लामो र अनावश्यक गफ हाँक्ने प्रवृत्तिलाई छोटो उत्तरात्मक प्रश्नले हतोत्साहित गर्दछ। प्रश्नको प्रयोग बढ्दो क्रममा छ। यस प्रकारका प्रश्न निबन्धात्मक प्रश्नका तुलनामा बढी विश्वसनीय र वैधता पनि हुन्छन् अनि विद्यार्थीको सोच्ने शक्तिको विकासका लागि ज्यादै उपयोगी हुन्छन्। यसलाई निश्चित सीमाभित्र रहेर स्वतन्त्र रूपमा उत्तर दिने प्रश्न पनि भन्ने गरिन्छ। छोटो उत्तरात्मक प्रश्नका प्रकारहरू: प्रश्नका प्रकार अनि सृजनशील प्रश्न भन्छ। सृजनशील प्रश्न व्याख्या अनि विद्यार्थी स्वयंले आफै सिर्जना गरी उत्तर दिनुपर्ने प्रश्नहरू यस अन्तर्गत पर्छन्। जस्तै क देखि ज्ञसम्म कतिवटा अक्षर छन् भन्ने। अनि सूची बनाउने प्रश्न: यस प्रकारका प्रश्नमा दिएका विषयमा नामहरू, सामानहरू, जनावरहरू आदिको समूह विभाजन गर्ने वा सूची बनाउनु पर्ने। तुलना गर्ने प्रश्न: यस प्रकारका प्रश्नमा दिएका दुई कुराहरूमा भिन्नता वा समानता देखाउनु पर्ने हुन्छ। टिप्पणी प्रश्न: यस प्रकारका प्रश्नमा दिएका विषयवस्तुको मात्रा र विवरणलाई छोटकरीमा मुख्य कुराहरू गर्नुपर्छ। प्रमुख कुराहरू छोटकरीमा उल्लेख गर्ने भएकाले यस्ता प्रश्नलाई टिप्पणी प्रश्न पनि भनिन्छ। अनि कारण दिने प्रश्न: कुनै पनि वस्तुको कारण दिन निर्मित प्रश्नलाई कारण दिने प्रश्न भनिन्छ। अनि तार्किक प्रश्न: सामान्य प्रश्नमा आफ्नै तर्क लगाउनुपर्छ। जस्तै इन्टेलिजेन्स शब्दमा भएका अक्षरबाट कतिवटा शब्द बन्द छन् बनाउनुहोस् भन्ने सम्बन्धमा। अनि सामान्य स्मरण प्रश्न: आफूले याद गरेको कुरालाई लेख्नुपर्ने प्रश्न अन्तर्गत पर्छन्। जस्तै a माइनस b को होल स्क्वायर इक्वल टु व्हाट। अब छोटो उत्तरात्मक प्रश्नको प्रयोग: निबन्धात्मक र वस्तुगत परीक्षाको विकल्पको रूपमा प्रयोग गर्ने। विषयवस्तुको सम्पूर्ण क्षेत्र ओगट्नका लागि अनि सबै तहका शैक्षणिक उद्देश्यहरूको मापन गर्न अनि विद्यार्थीहरूको शैक्षिक उपलब्धिको मापन गर्न। गफ लेख्ने प्रवृत्तिलाई निरुत्साहित गर्न अनि मौलिकता, तार्किक, बौद्धिक, सृजनात्मक, तुलनात्मक सबै प्रकारका क्षमताको मूल्याङ्कन गर्न। छोटो उत्तरात्मक प्रश्नका फाइदा तथा बेफाइदाहरू: छोटो उत्तरात्मक प्रश्नका फाइदाहरू: प्रश्न निर्माणमा ज्यादा समय नलाग्नु, छोटो उत्तर आउने धेरै प्रश्नहरू सोध्न सकिने, विद्यार्थीका कमी कमजोरी छिट्टै पत्ता लगाउन सकिने, अनावश्यक गफ लेख्ने प्रवृत्ति हटेर जाने, विद्यार्थीको गति परीक्षण गर्न सकिने, उत्तर पुस्तिका परीक्षणमा तुलनात्मक रूपमा सजिलो हुने, प्रश्नहरूमा विश्वसनीयता र वैधता ज्यादा हुने अनि यसले पाठ्यक्रमका विषयवस्तुको धेरै अंशलाई समेट्ने, विद्यार्थीमा सबै विषयवस्तु पढ्ने र बानीको विकास हुने, विद्यार्थीको लेखन शैलीको मापन गर्न सकिने। अब छोटो उत्तरात्मक प्रश्नका सीमा र बेफाइदाहरू: प्रश्नहरू धेरै हुने हुँदा प्रश्न निर्माणमा समय बढी लाग्न सक्ने हुन्छ अनि प्रश्नपत्रको परीक्षणमा ज्यादा समय लाग्ने, उत्तर पुस्तिका परीक्षणमा एकरूपता नहुन सक्ने, विद्यार्थीको मौलिक पक्षको मूल्याङ्कन गर्न नसकिने, यस परीक्षामा वस्तुगत प्रश्नमा जति विश्वसनीय र वैधता हुन नसक्ने अनि विद्यार्थीको गति परीक्षण राम्रोसँग गर्न नसकिने, पाठ्यक्रमले तोकेका विषयवस्तुको सम्पूर्ण पक्ष ओगट्न नसकिने। छोटो उत्तरात्मक प्रश्न निर्माणका लागि मार्गनिर्देशनहरू: प्रश्नहरू छोटा, स्पष्ट र सरल हुनुपर्दछ। झुक्किने खालको प्रश्न हुनु हुँदैन। उत्तरको सुराक दिने प्रश्न हुनु हुँदैन। समयलाई ध्यान दिएर सोही समयमा गर्न सक्ने प्रश्नको सङ्ख्या हुनुपर्छ। सकेसम्म प्रश्नहरू प्रयोगात्मक प्रकारका हुनुपर्छ। प्रश्नहरू विभिन्न सेटमा निर्माण गर्नुपर्छ। परीक्षण योजना पनि निर्माण गर्नुपर्छ। लामो उत्तरात्मक प्रश्न वा निबन्धात्मक प्रश्न: विद्यार्थीको विषयवस्तुप्रतिको ज्ञान, विषयको अभिव्यक्ति, मौलिकता, विश्लेषण क्षमता, आलोचना, समालोचना आदि
क्षमताको मूल्याङ्कन गर्ने उद्देश्यले बनाइएको लामो उत्तर आउने प्रश्न नै निबन्धात्मक प्रश्न हुन्। लामो उत्तरात्मक प्रश्नले विस्तृत र स्वतन्त्र उत्तरको अपेक्षा गर्दछ। यसमा आफ्ना विचार सङ्गठन गर्ने क्षमताको प्रदर्शन गर्ने, स्वतन्त्र अभिव्यक्ति गर्ने जस्ता क्षमताको मूल्याङ्कन गरिन्छ। अनि लामो उत्तरात्मक प्रश्न वा निबन्धात्मक प्रश्नका विशेषताहरू: शक्ति परीक्षण र बौद्धिक क्षमताको मापन हुने, अनि विद्यार्थीले शब्द मौलिकता र स्वतन्त्रतापूर्वक लेख्न पाउने, अनि विश्लेषणात्मक र आलोचनात्मक क्षमता प्रदर्शन हुने, थोरै प्रश्नको उत्तर दिए पुग्ने, परीक्षकको बौद्धिक स्वतन्त्रतामा भर पर्ने, विषयवस्तुको ठुलो क्षेत्र ओगट्न सक्ने, भाषागत शुद्धता, लेखनशैली र मौलिकता जाँच्न सकिने, विद्यार्थीले सोचेर र विचार गरेर उत्तर लेख्न पाउने। त्यसै गरी लामो उत्तरात्मक प्रश्न र निबन्धात्मक प्रश्नका फाइदा तथा बेफाइदाहरू: महत्त्वपूर्ण पाठ वा एकाइ मात्र समावेश गर्न सकिने, उपलब्धि मापन गर्न सजिलो हुने, विद्यार्थीको प्रस्तुतिगत क्षमता र विषयगत सङ्गठन क्षमता मापन हुने, विद्यार्थीको मौलिकताको मापन हुने, यसले गति परीक्षण हुने, अनि भाषिक शुद्धता र मौलिकतामा जाँच्न सकिने, अनि मूल्याङ्कनका अन्य साधनबाट जाँच्न नसकिने गुणहरूको मापन गर्न सकिने, नक्कल गर्ने सम्भावना कम हुने। लामो उत्तरात्मक प्रश्न वा निबन्धात्मक प्रश्नका बेफाइदाहरू: उत्तर पुस्तिका परीक्षण गर्न धेरै समय लाग्ने, सम्पूर्ण विषयवस्तुको प्रतिनिधित्व हुन नसक्नु, कम विश्वसनीय हुनु, अन्दाज गर्ने बानीको विकास हुने, प्रश्नको स्तर निम्न तहको हुने, परीक्षार्थी धेरै भए परीक्षा सञ्चालनमा कठिनाइ हुने, घोकन्ते परिपाटीलाई बढी प्रोत्साहन दिने, प्रश्न छान्न पाउनाले सम्पूर्ण विषयवस्तुको अध्ययन नगर्ने, पूर्वाग्रहको प्रभाव पार्ने, अनावश्यक गफ लेख्ने बानी बस्नेको विकास हुने। त्यसै गरी लामो उत्तरात्मक प्रश्न वा निबन्धात्मक प्रश्नका उपयोगिता: विद्यार्थीको स्वतन्त्र एवं मौलिक अभिव्यक्ति क्षमता विकास गर्न, विचारहरूको छनौट सङ्गठन संश्लेषण आदि क्षमता मापन गर्न, अभिरुचि, दृष्टिकोण, कल्पना र तर्कशक्तिको मूल्याङ्कन गर्न, ज्ञानको क्षेत्र र गहिराइको मापन गर्न, समयको अभावमा प्रश्न निर्माण गर्न, अक्षर भाषा र स्वतन्त्र लेखन शैलीको लेखाजोखा गर्न, कम खर्च र कम मेहनतमा काम चलाउन, छिटो र सरल तरिकाले प्रश्नपत्र निर्माण गरी परीक्षा सञ्चालन गर्न। अब रह्यो लामो उत्तरात्मक प्रश्न र निबन्धात्मक प्रश्न निर्माणका मार्गनिर्देशनहरू। विद्यार्थीलाई प्रश्नको छनौट गर्न दिनु हुँदैन। प्रश्नपत्रमा विद्यार्थीले बुझ्ने गरी स्पष्ट निर्देशन हुनुपर्छ। प्रश्न निश्चित तर ठिक हुनुपर्छ। विद्यार्थीले समयमै सक्ने गरी प्रश्न दिनुपर्छ। प्रश्न उद्देश्य केन्द्रित हुनुपर्छ। प्रश्न विद्यार्थीको स्तर अनुसारको हुनुपर्छ। विशिष्टीकरण तालिका बनाएर मात्र प्रश्नहरू बनाउनु पर्छ। अब त्यस्तै गरी लामो उत्तरात्मक प्रश्न र निबन्धात्मक प्रश्नका प्रकार उदाहरणहरू। वर्णनात्मक प्रश्न: विषयवस्तु सम्बन्धी वर्णन वा व्याख्या गर्नुपर्ने प्रश्नहरूलाई वर्णनात्मक प्रश्न भनिन्छ। जस्तै पाठ योजनाका अङ्गहरूको वर्णन गर्नुहोस्। अनि त्यसै गरेर अर्को छ कारणसहित स्पष्ट व्याख्या गर्ने प्रश्न। यस्ता प्रश्नमा विद्यार्थीले कारणहरू दिएर प्रश्नको उत्तर दिनुपर्छ। जस्तै पृथ्वी गोलो छ भन्ने 4वटा कारणहरू दिएर वर्णन गर्नुहोस्। आफ्नो विचार व्यक्त गर्ने प्रश्न। यस प्रकारका प्रश्नमा विद्यार्थीले उत्तर दिँदा आफ्नो राय र स्वतन्त्र अभिव्यक्ति प्रदान गर्नुपर्छ। जस्तै गर्मीको मौसममा रोगहरू कसरी फैलन्छन् बयान गर्नुहोस्। मूल्याङ्कन गर्ने प्रश्नमा उल्लेखित विषयवस्तुको लेखाजोखा गर्ने खालको प्रकार हो। जस्तै नेपाली साहित्यको उत्थानमा कवि सिद्धिचरण श्रेष्ठको के योगदान छ मूल्याङ्कन गर्नुहोस् भन्ने सम्बन्धमा। अनि वर्गीकरण गर्ने प्रश्न कुनै पनि विषयवस्तुलाई विभिन्न भागमा विभाजन गर्ने प्रश्न यस अन्तर्गत पर्दछन्। अब जस्तै मूल्याङ्कनका साधनहरू के हुन् वर्गीकरण गरेर देखाउनुहोस्। सारांश लेख्ने यस प्रश्नमा दिएको अनुच्छेद वा तोकिएको पाठको सारांश लेख्नुपर्ने प्रश्नहरू पर्छन्। जस्तै किसानको रहर नामक निबन्धको सन्देश के हो? बढीमा 200 शब्दसम्ममा सारांश लेख्नुहोस्।